आजको यो पद हस्तान्तरण तथा शपथ ग्रहण कार्यक्रम समारोहको अध्यक्षता गरिदिनु हुनको लागि सङ्घको स्थापना भएदेखि अनवरत रूपमा बचत सङ्घको अध्यक्षको रूपमा रहनुहुने र वर्तमानमा नेप्स्कुनको सञ्चालक समेत रहनुहुने आदरणीय अग्रज सहकारी कर्मी घनश्याम अधिकारीज्यूलाई म आजको यो कार्यक्रमको अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले करिब 1.5 वर्ष अगाडि साधारण सभा गरेर नयाँ कार्य समितिलाई पद हस्तान्तरण गर्ने कार्यक्रम राखेका थियौँ। पटक पटक यो स्थगित रहँदै सर्दै आएर फेरि पनि लास्टचोटि आदरणीय हाम्रो घनश्याम सरको घरमा पितृशोक परेको हुनाले फेरि त्यसलाई पनि स्थगित गर्नु परेको थियो। प्रिय बचत तथा ऋण सहकारी क्षेत्रका सबै साथीहरू, अभियानकर्मी साथीहरू, हामीलाई गर्व लाग्छ झापा जिल्ला नजिकै रहेको मोरङको तुलनामा अथवा नजिकै रहेका अरू जिल्लाहरूको तुलनामा वास्तवमा यो साकोस मोमेन्ट झापामा एकदमै पछि परेको थियो। करिब मोरङमा जिल्लाको बचत सङ्घले आफ्नो सङ्गठनात्मक ढाँचालाई अगाडि बढाएको आज 26 वर्ष बितिसकेको छ। तर झापामा हामी 10 वर्षको पेरिफेरीमा छौँ। धेरै अप्ठ्यारो परिस्थितिबाट हामीले यो संस्थालाई, यो सङ्घलाई एउटा चाहिँ प्रारूपमा अगाडि बढाउँदै एउटा संरचना निर्माण गर्दै अगाडि बढ्यौँ। सुरुका दिनहरूमा यसको स्वाभाविक हो, संस्था जन्मदा न त यसका कार्यालयहरू हुन्छन्, न त यसका खातापाताहरू हुन्छन्, न त यसका व्यवस्थापनका अरू पाटहरूमा ध्यान दिन सकिन्छ। धेरै अप्ठ्यारोको बिचमा हामीले यसलाई अगाडि बढायौँ। अघिल्लो समिति र अहिलेको समितिमा आइपुग्दा केही साथीहरूले जिम्मेवारी हेरफेर पनि गर्नुभएको छ र पछिल्लो समयमा खास गरिकन म अध्यक्ष, तुलारामजी उपाध्यक्ष अनि लीला भण्डारी सर सचिव बनेर सिङ्गु टिमले यसलाई अगुवाई गरिसकेपछि वास्तवमा बचत तथा ऋणको यो अभियानले नेपालमै एउटा औँलामा गन्न सकिने सङ्घहरूमा आफ्नो भूमिकालाई, आफ्नो स्थानलाई स्थापित गर्यो। र यस बिचमा करिब बचत तथा ऋण सहकारी सङ्घ झापाले कतिपय यसका मातृ संस्थाहरूलाई पनि नजिक राख्दै, यसका अग्रज निकायहरूलाई, व्यक्तिहरूलाई पनि नजिक राख्दै, खास गरिकन नेप्स्कुनसँग अलि बढी साझेदारी गर्दै त्यसका नीति कार्यक्रमहरू, नीतिविधिहरूलाई अनुसरण गर्दै अगाडि बढ्दा यो कोरोना पिरियडभन्दा अगाडिका वर्षसम्म यसले करिब 45 दिनको हाराहारीमा टेक्निकल कामहरू, प्राविधिक कामहरू, तालिम प्रशिक्षणहरू सञ्चालन गर्दै अगाडि बढ्यो र मुख्यतः 1 वर्षमा 12 महिनामा करिब 8वटासम्मका टेक्निकल खालका, प्राविधिक खालका लेखा, पल्स, वित्तीय यो चाहिँ निरीक्षण, बचत ऋण व्यवस्थापन लगायतका कतिपय प्राविधिक विषयवस्तुहरूमा तालिम सञ्चालन गर्यो र एउटा झापामा भएका सबै क्रियाशील सङ्घहरूमध्ये तालिम तथा प्रशिक्षणको सन्दर्भमा यो अग्रभागमा छ, पहिलो पक्ष हो अथवा पहिलो निकाय हो भन्ने एउटा दृष्टिबोधलाई सबै अभियानका बिचमा स्थापित गर्यो र हामी अगाडि बढ्यौँ। त्यसका निम्ति यहाँहरू सबैप्रति न त पुँजीगत स्ट्रक्चर थियो, न त यसको स्रोत साधनले पूर्णता पाएको थियो। यसै बिचमा पनि ती कार्यक्रमहरू सम्पन्न गर्न यहाँहरू सबै संस्थाहरू साझेदार बन्नुभयो, सबै संस्थाहरूले लगानी गर्नुभयो र ती कार्यक्रमहरू सम्पन्न गर्दै हामीले एउटा परिचय प्रदान गऱ्यौँ। र यस बिचमा यहाँहरूलाई हामीले अवगत गराउनै पर्छ, यो करिब 8 वर्ष 10 वर्षको अन्तरालमा नेपालमा नेप्स्कुनले विदेशी अभ्यासहरूलाई, खास गरी अन्तर्राष्ट्रिय अभ्यासहरूलाई
अनुसरण गर्ने गरेको थियो र त्यसलाई टपक्कै टिपेर कपी पेस्ट गर्ने काम झापाले गरेकै थियो। यहाँहरूलाई म बताउन चाहन्छु, आग्रह गर्न चाहन्छु, एसियाली ऋण महासङ्घ अक्कुले कहिलेकाहीँ विभिन्न नामका फोरमहरू अथवा वर्कसपहरू अथवा समिटहरू सञ्चालन गर्थ्यो र त्यसलाई काठमाडौँमा केन्द्रीय सङ्घले आयोजना गर्थ्यो। काठमाडौँ पछि पहिलोपल्ट झापामा हामीले सञ्चालन गर्थ्यौँ साको समिटको रूपमा। मलाई लाग्छ यही हलमा पनि धेरै ठुल्ठुला प्राविधिक कार्यक्रमहरू सम्पन्न गरिएको छ। हामीले वास्तवमा एउटा ट्रेनको विकास गऱ्यौँ। लेखा समितिका संयोजकहरूको न त तालिम हुने गरेको थियो, न कुनै भेलाहरूमा आयोजनामा उहाँहरूलाई निमन्त्रणा हुन्थ्यो, न त हामीले आमन्त्रण गरेका कार्यक्रमहरूमा संस्थाले लेखा समितिका संयोजकहरूलाई नै तोकेर पठाउने गर्थ्यो। वास्तवमा यी सबै अभावहरूलाई हामीले एउटा बचत सङ्घको तर्फबाट चिर्ने काम गऱ्यौँ र झापामा लेखा सुपरिवेक्षणका समितिका संयोजकहरूको पनि वर्कसप हामीले सञ्चालन गऱ्यौँ। त्यसमा प्रेजेन्टेटरहरू पनि, त्यसको मोडिएटरहरू पनि, त्यसका चाहिँ सबै पक्षहरू हामीले लेखासँग सम्बन्धित विषय विज्ञहरू बोलाएर गोष्ठी छलफल गऱ्यौँ। त्यस्तै म्यानेजरहरूका लागि पनि अब राज्य पक्षको मात्रै होइन, विभिन्न ठाउँमा निर्वाचित भएका मात्रै होइन, देशभरिका बचत तथा ऋणमा राम्रो काम गरेर स्थापित भएका म्यानेजरहरूबाटै प्रेजेन्टेसन गराएर म्यानेजरहरू नै ल्याएर सिओहरू नै ल्याएर पनि हामीले वर्कसप गऱ्यौँ। म्यानेजर्स चाहिँ वर्कसप पनि हामीले सम्पन्न गऱ्यौँ। अनि साको समिटका नामबाट सहकारीका विविध पक्षहरूमा राज्यलाई कतिपय फिडब्याक पनि भएको छ। ऐन कानुनहरू बनाउनका निम्ति त्यसले मार्गदर्शन पनि गरेको छ। हामीले एकीकरण सम्बन्धी पनि यो सङ्घ जन्मिएको करिब 1 महिनाभित्रैमा यही हलमा हामीले टेक्निकल मान्छेहरू प्राप्त गरेर एकीकरण सम्बन्धी जति बेला राज्यसँग पनि कस्तो कार्यविधि टेक्ने भन्ने कुनै नमुना थिएन, कुनै सङ्केत थिएन, त्यो बेला पनि झापाले एकीकरण सम्बन्धी कार्ययोजना गोष्ठी त्यसको चाहिँ कार्यपत्रहरू प्रस्तुत गरियो। तपाईहरु जानुस्, म पनि टाइम मिल्यो भने जान्छु, नसके पनि म सरसँग, बलराम सरसँग फोन गरेर पनि कुरा गर्न सक्छु भनेको थिएँ। तर साथीहरू पुग्नुभयो। अघि नै घनश्याम सरले भन्नुभयो, राज्य र अभियानकर्ताहरू एकअर्कामा समन्वय भयो भने सजिलै अप्ठ्यारा कामहरू पनि निकास पाउँछ। र त्यही निकास बमोजिम आज तपाईहरुको 4वटा पद क्रिएट भयो र त्यसलाई केही सबै कुराहरू हिजो माइनोटिङ लेखेर सहमति गरेको छ, तपाईहरुले नै गर्नु भएको छ। त्यो माइनोटिङ लेखे अनुसार तपाईको यहाँ अब त्यो साथीहरूलाई चाहिँ सहमति अनुसार चाहिँ यी 4वटा पदमा चाहिँ यहाँहरूलाई अहिले घोषणा गर्दै सबै साथीहरूलाई लामबद्ध अगाडि आइदिन म अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो लीला सरले कार्यक्रम चलाउनु हुनेछ, शपथ ग्रहणको कार्यक्रम हुनेछ, बधाई हुनेछ। र पहिले म अगाडि निर्वाचित भएका साथीहरूलाई पछाडि बोलाउने छु र म पहिला अहिले क्रिएट भएका पदहरूमा निर्वाचित पदाधिकारीहरूको नामावली घोषणा गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्षमा उपेन्द्र प्रसाद ओली सारा नेपाल साकोसका मित्र हुनुहुन्छ, म अगाडि त्यहाँ उभिन अनुरोध गर्दछु। उहाँलाई विजयी भएको, निर्भीत रूपमा निर्वाचित भएको घोषणा गर्न चाहन्छु। यसैगरी उपाध्यक्षमा विश्वेश्वर प्रसाद भट्टराई जो पूर्वीद्वार साकोसका हुनुहुन्छ, उहाँ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, म उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसैगरी सचिवमा एम कुमार चुडाल सञ्जीवनी साकोसका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म निर्भीत रूपमा निर्वाचित भएको घोषणा गर्न चाहन्छु। यसैगरी कमल कुमार घिमिरे स्वर्णलक्ष्मी साकोसका व्यवस्थापक एवं सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म निर्भीत रूपमा निर्वाचित भएको घोषणा गर्न चाहन्छु। यस पछाडि सबै साथीहरूलाई
यो निर्वाचनको घोषणा गरिसकेपछि अगाडिपट्टि लामबद्ध उभिदिनका लागि म अनुरोध गर्छु। त्यस पछाडि लीला सरले कार्यक्रम चलाउनुहुन्छ। अगाडि साथीहरू आइदिनका लागि म अनुरोध गर्छु। पङ्क्तिमा उभिदिन अनुरोध गर्छु। आगामी 4 वर्ष कार्यकालका लागि अध्यक्ष पदमा तुलाराम नेउपाने निर्विरोध रूपमा निर्वाचित भइसक्नु भएको छ। उहाँलाई शपथ ग्रहणको लागि अगाडि सहभागी भइदिन अनुरोध गर्छु। यसैगरी वरिष्ठ उपाध्यक्षमा उपेन्द्र प्रसाद ओली भर्खरै मैले घोषणा गरिसकेँ। उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्छु। यसैगरी उपाध्यक्षमा विश्वेश्वर प्रसाद भट्टराई मैले भर्खरै घोषणा गरिसकेँ। उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्छु। यसैगरी महिला उपाध्यक्षमा चन्द्रा कुमारी खड्का भट्टराई म उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। सचिवमा याम कुमार चुडाल म उहाँलाई पनि अगाडि रोमा आइदिन अनुरोध गर्दछु। सहसचिवमा कमल कुमार घिमिरे यसैगरी कोषाध्यक्षमा गोविन्द प्रसाद पौडेल म अगाडि आइदिन अनुरोध गर्दछु। सदस्यमा सुशीला रिजाल अगाडि आइदिन अनुरोध गर्दछु। गोविन्द सर उता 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 सुशीला रिजाल। यसैगरी सदस्यमा कृष्ण प्रसाद पोखरेल। यसैगरी सदस्यमा दीपक शिवाकोटी। यसैगरी सदस्यमा हिमालय प्रकाश कन्दङवा। यसैगरी सदस्यमा देविका निरोला बस्नेत। यसैगरी सदस्यमा गोकुलराज नेउपाने। यसैगरी सदस्यमा विनोद ढकाल। सदस्यमा बालकृष्ण गौतम। यसैगरी लेखा समिति संयोजकमा रेवती खनाल। यसैगरी राजेन्द्र प्रसाद तिमसिना सदस्यमा रिजाल। यसैगरी तिलोचन गौतम सदस्य। धन्यवाद साथीहरू। यहाँहरूको अब कार्यकाल पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। मेरो सामर्थ्यले भ्याएसम्म को नाताले सबै काम तथा बैठकहरूमा यस सङ्घको विकास र सदस्य संस्थाहरूको हितका लागि निर्णय लिनेछु। जिल्ला प्रशासन जिन्दाबाद। धन्यवाद। अरू सोही गरेर बुझाउनु। कसको मोबाइल तिम्रो हो?
अथाह सम्भावना र चुनौतीका बीच यहाँहरूले नेतृत्व प्राप्त गर्नुभएको छ। खास गरिकन झापा जिल्ला सहकारी सङ्घको तर्फबाट यहाँहरूलाई बधाई दिइरहँदा, शुभकामना व्यक्त गरिरहँदाखेरि आगामी 4 वर्षभित्रमा अघि प्रविधिको कुराहरू आयो, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु कि आर्थिक र प्राविधिक दुवै रूपमा बलियो सङ्घको रूपमा यहाँहरूले यसलाई स्थापित गर्नुहुनेछ। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आदरणीय महानुभावहरू, आर्थिक रूपमा सबल र सक्षम सङ्घले मात्रै प्रारम्भिक सहकारी संस्थाहरूका आकाङ्क्षाहरू र मागहरूलाई सम्बोधन गर्न सक्छ। त्यसो भएको हुनाले तुलाराम सरको नेतृत्वमा गठित यो नवनिर्वाचित टिमलाई सबैभन्दा बलियो चुनौतीको रूपमा, आर्थिक रूपमा यसलाई देशकै नमुना बचत सङ्घको रूपमा स्थापित गर्ने एउटा चुनौती यहाँहरूको सामु स्पष्ट छ र मलाई विश्वास छ म आफै पनि एउटा साकोसको नेतृत्वमा रहेको व्यक्ति भएको हुनाले यहाँको यो नेतृत्वले पक्कै पनि यो अभिभावनालाई पुरा गर्नेछ। हामी त्यो विश्वास गर्न सक्छौँ र त्यो अपेक्षा पनि राख्न सक्छौँ जिल्ला सहकारी सङ्घको तर्फबाट। सँगसँगै सहकारी क्षेत्रमा झापा जिल्लाको तथ्याङ्कलाई हेर्ने हो भने भर्खरै हाम्रो गोपाल सरले एउटा समाचार प्रकाशन गर्नुभएको थियो। अरब क्लबमा गएका 9वटा संस्थाहरूको विवरण त्यहाँनिर छ र ती 9वटा संस्थाहरूमध्ये 2वटा संस्था मात्रै बहुद्देश्य सहकारी संस्थाहरू रहेको र 7वटा संस्थाहरू चाहिँ साकोसहरू रहेका छन्। 3वटा भनेपछि 6वटा सहकारी संस्थाहरू चाहिँ साकोसहरू रहेका छन्। ती साकोसहरूको सहयोग कसरी लिन सक्ने, बचत सङ्घको श्रीवृद्धिको निम्ति ती साकोसहरूलाई परिचालन कसरी गर्ने भन्ने कुराको खाका पनि यो नवनिर्वाचित बचत सङ्घले पक्कै पनि बनाउनेछ। म यहाँहरूलाई त्यो पनि शुभकामना दिन चाहन्छु। आदरणीय महानुभावहरू, धेरै सहकारी संस्थाहरूले नेप्सकुनद्वारा सञ्चालित, नेप्सकुनका वर्तमान सञ्चालक पनि यहाँ हुनुहुन्छ र पूर्व सञ्चालक पनि यहाँ हुनुहुन्छ र ऐनले व्यवस्था गरेको स्थिरीकरण कोष 5% को कुरामा व्यापक रूपमा गुनासो उठिरहेको छ। 5% किन? सहकारी प्रवर्धन कोषमा 0.5% अनि स्थिरीकरण कोषमा चाहिँ 5%। र त्यो स्थिरीकरण कोषको प्रयोग कसरी भइरहेको छ र त्यो स्थिरीकरण कोषको परिचालन कसरी भइरहेको छ र यो किन आवश्यक पर्यो र यसको समुचित सदुपयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि अहिले आजबाट अभिभारा पाएको यो बचत सङ्घले राष्ट्रिय रूपमा एउटा अभियानको रूपमा यसलाई स्थिरीकरण कोषको सदुपयोग, परिचालन र यो 5% आवश्यक हो कि होइन, यो बारेमा एउटा राष्ट्रिय बहसको सुरुवात गर्नेछ। म यो शुभकामना दिन चाहन्छु। झापा जिल्ला चाहिँ अग्रणी, कारण यो सदस्य सङ्ख्याको हिसाबले पनि अग्रणी पाएको छौँ, हामीले सदस्य सहभागिताको हिसाबले पनि अग्रणी पाएको छौँ। यो तथ्याङ्क हामी प्रकाशन गर्नेछौँ, भोलि सार्वजनिक हुन्छ। त्यसैगरी कारोबारको भोल्युम अघि हाम्रो भवानीजीले पनि भनिसक्नुभयो, 9वटा संस्था चाहिँ 1 अरबभन्दा बढी वसलत भएका संस्थाहरू भन्नुभयो। मैले मोरङमा 61 करोडसम्मको भेटाएँ एउटा, र सुनसरीमा त्योभन्दा कम छ, लगभग 60 को हाराहारीमा, र के अरे झापामै अग्रणी देखियो कारोबारको हिसाबले पनि। र यति
ठुलो कारोबार भएका सहकारी संस्थालाई समेट्ने सङ्घ होइन, प्रदेश 1 मा जम्मा 12वटा छन् बचतधारा ऋण सहकारी सङ्घहरू। त्यो मध्ये यति ठुलो चाहिँ सङ्घहरूको चाहिँ के अरे संस्थाहरूको प्रतिनिधित्व गर्ने सङ्घ पक्कै पनि अग्रणी सङ्घै हो। म थोरै कुराहरू अलिकति हाम्रो नियमनकारी निकायको प्रमुखको रूपमा रहँदा काम गरिरहँदा र समग्र प्रदेश 1 को सहकारी अभियानसँग सम्बन्धित कुरामा र प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले अहिले कसरी के काम गरिरहेछ भन्ने कुरामा चाहिँ केही कुराहरू म बुदागत रूपमा यहाँ राख्ने मैले चाहिँ अनुमति यहाँहरूबाट चाहन्छु। र नेपालको संविधान 2072 जारी भइसकेपछि राज्यको चाहिँ पुनर्संरचना भयो। राज्यको पुनर्संरचना भइसकेपछि सहकारी क्षेत्रमा पनि एकात्मक रूपमा सहकारी विभाग र सो अन्तर्गतका डिभिजन सहकारी कार्यालयहरू जम्मा 38 वटा थिए। यी कार्यालयबाट नियमन भइरहेको सहकारीको अभियान 3वटा सरकारमा बाँडियो नियमनको अभियान। त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार 3वटा सरकारबाट सहकारीको नियमन हुने एउटा व्यवस्था आयो र सोही अनुसार साबिकका डिभिजन सहकारी कार्यालयहरूबाट 75 चाहिँ असार मसान्तसम्ममा सबै सहकारी संस्थाहरूले कार्यक्षेत्रगत हिसाबले नियमनकारी निकायहरू खडा भइसकेपछि एउटा स्थानीय तहसम्मका संस्थाहरू स्थानीय तहभित्र के अरे सम्बन्धित स्थानीय तहमा एउटा पालिकाभन्दा बढी कार्यक्षेत्र भएका सहकारी सङ्घ संस्थाहरू चाहिँ के अरे सम्बन्धित प्रदेश सरकारमा र एउटा प्रदेशभन्दा पनि बढी कार्यक्षेत्र भएका सहकारी सङ्घ संस्थाहरू सङ्घीय सहकारी विभागमा हस्तान्तरण हुने व्यवस्था अनुसार हाम्रो चाहिँ प्रदेश सरकारले नियमन गर्ने संस्थाहरू तत्कालीन अवस्थामा विभिन्न डिभिजन सहकारी कार्यालयबाट 14 जिल्लाका जम्मा 1058वटा सहकारी सङ्घ संस्थाहरू हस्तान्तरण भएर गएको अवस्था थियो र त्यो सङ्घ संस्थाहरूको नियमन गर्ने कार्यका लागि यो प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत प्रदेश सहकारी रजिस्ट्रार कार्यालय यो चाहिँ तपाईँको 77 वैशाखमा स्थापना गर्यो र यसको चाहिँ विधिवत रूपमा स्थापना 77 चाहिँ असारमा भएको अवस्था छ। इटहरीमा हाम्रो कार्यालय छ र विशेष गरी यो कार्यालयले प्रदेशको नियमन क्षेत्राधिकारमा पर्ने सहकारी सङ्घ संस्थाहरूको नियमनसँग सम्बन्धित कार्यहरू, सरकारको भूमिका, सहकारीको विकासमा सरकारको भूमिका 3वटा भूमिका हुन्छ भनिन्छ। एउटा नियमनको भूमिका भनेको नियमअनुसार काम गराउने कुरा, कानुनले दिने सेवा सुविधा सिफारिस कानुनी सहजीकरण गर्ने कुरा, सँगसँगै नियमअनुसार नभएको कुरामा नियमभित्र ल्याउने कुरालाई हामी नियमन भन्छौँ। र नियमन सँगसँगै दुईटा कुराहरू पनि सँगसँगै गयो भने बल्ल सहकारीको विकास हुन्छ भनिन्छ। त्यो दुईटा कुरामा चाहिँ एउटालाई प्रवर्धन भनिन्छ। प्रवर्धन भनेको विकास हो। सहकारी क्षेत्रको विकासमा पनि सरकारको भूमिका योगदान हुनुपर्छ भनिन्छ। सरकारी क्षेत्रको विकासको भूमिका भनेको सहकारीलाई चाहिँ विभिन्न कार्यक्रम मार्फत विभिन्न किसिमका आर्थिक सहयोग, विभिन्न किसिमका चाहिँ अरू प्राविधिक सहयोग पनि सरकारले पुर्याउनुपर्छ। सँगसँगै अर्को महत्त्वपूर्ण रूपमा चाहिँ सहकारी कर्मीहरूलाई चाहिँ प्रशिक्षण गर्यो। ऐन नियम, सहकारीका सिद्धान्त, सहकारीको सञ्चालन पद्धति लगायतका विविध कुराहरूमा सहकारी कर्मीहरूलाई प्रशिक्षण गरियो भने यो प्रशिक्षणको माध्यमबाट सहकारी चाहिँ स्वनियमनमा परिवर्तन हुन्छ भनिन्छ। र वास्तवमा सहकारी आफैमा सहकारी चाहिँ स्वनियमन गर्ने पद्धति हो। स्वनियम भन्दाखेरि आफैले विधि पद्धति बनाएर त्यसभित्र आफै बसेर आफैले आफूलाई अनुशासनमा बाँध्ने एउटा स्वशासित अथवा स्वअनुशासित स्वनियमित पद्धति सहकारी भएकोले यो नियमन पनि सरकारले नै सबै नियमन गर्ने भन्दा पनि सहकारीलाई सक्षम बनाइदियो, सहकारीको क्षमता विकास गरिदियो प्रशिक्षणको माध्यमबाट भने सहकारी आफै स्वनियमनमा जान्छ भन्ने मान्यता पनि हो। त्यसकारण नियमन अनि प्रवर्धन र प्रशिक्षण यो तीनवटै कुरालाई सँगसँगै लग्यो भने बल्ल सहकारी क्षेत्र दिगो हुन्छ, सहकारी क्षेत्रको विकास हुन्छ भन्ने चाहिँ मान्यता अनुसार हाम्रो नियमनको हिसाबले काम गर्न प्रदेश सहकारी रजिस्ट्रार कार्यालय स्थापना भएको छ। र प्रवर्धनका धेरै कार्यक्रमहरू हाम्रो चाहिँ कृषि तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सहकारीसँग विकासका धेरै कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। यो चाहिँ विभिन्न किसिमका अनुदानको माध्यमबाट अरू माध्यमबाट र प्रशिक्षणको हिसाबले हाम्रो प्रदेश अन्तर्गत सहकारी प्रशिक्षालयको रूपमा सुनसरीमा नै एउटा प्रशिक्षण केन्द्र पनि स्थापना भएर सँगसँगै चाहिँ यो तीनवटै भूमिकाहरू लिएर प्रदेश सरकार गइरहेको अवस्थामा हामी चाहिँ नियमनकारी निकायको रूपमा रहेका छौँ। र हामीले विशेष गरी सहकारी सङ्घ संस्थाहरूको यो चाहिँ हामी विनियमदेखि दर्तादेखि लिएर विनियमदेखि लिएर त्यसका एकीकरणका सहजीकरण, तथ्याङ्क व्यवस्थापन लगायतका विविध क्रियाकलापहरू सँगसँगै अनुगमन निरीक्षणलाई चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छ। अहिलेको अवस्थामा सालमा सम्पन्न गर्नुपर्ने काम हामीले सालको हिसाबले 1 वर्षै पुरानो भन्नुपर्छ।
आएर भए पनि आज सम्पन्न गरेका छौँ। यो सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण साथीहरूलाई विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। हामीले विशेष धन्यवाद निवर्तमान भएर जानुहुने अध्यक्षज्यू लगायत त्यो टिममाबाट धेरै साथीहरू त हामी वर्तमानमा पनि अहिले पुनः निर्वाचित भएर आएका छौँ। 11 जना साथीहरूले विगतको टिमबाट बिदा लिनुभएको छ, तर यो केही व्यवहारिक रूपमा मात्र बिदा लिनुभएको छ। हाम्रो कार्य शैली र कार्य सम्पादनमा हामीसँगै सहकार्यमा जोडिने हुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ र हामी हाम्रो बचत तथा ऋण सहकारी अभियानलाई हाम्रा अतिथिहरूले दिनुभएको सुझावहरूलाई हामीले ग्रहण गर्नेछौँ। हामी हाम्रो अभियानलाई वास्तवमै पूर्वको उर्वरा एउटा सहकारीको हबको क्षेत्र रहेको यो झापा जिल्ला, त्यसमा पनि बचत तथा ऋण ठुल्ठुला संस्थाहरू रहेको छ। हामीले त्यसलाई अभियानमा विगतमा पनि समेटेका छौँ र योभन्दा अझ घनीभूत ढङ्गबाट अगाडि समेट्ने गरेको यो मेरो प्रतिबद्धता छ र हाम्रो टिमको प्रतिबद्धता छ। हामी आगामी वर्षबाट यो जिल्ला बचत तथा ऋण सहकारी सङ्घ जन्मिएको 10 वर्ष पुरा भइसकेको छ। हामीले यो 10 वर्ष पुरा गरिरहँदा हामीले हाम्रो सङ्घको स्थापना दिवस मनाउने गरेका थिएनौँ। आगामी वर्षबाट यो नयाँ कार्य समितिले आफ्नो 11औं स्थापना दिवसदेखि स्थापना दिवस मनाउने गरेको यो नयाँ कार्य टिमले सोच बनाएको छ र सम्पूर्ण साथीहरूलाई हामीले 2068 साल श्रावण 22 गते दर्ता गराएर आफ्नो संस्थाको स्थापना दिवस सुरु गरेका थियौँ र आगामी वर्षबाट हामी सो दिनलाई हाम्रो स्थापना दिवसको रूपमा मनाउनेछौँ र बचत तथा ऋण सहकारी सङ्घहरूलाई गोलबद्ध बनाउनको निमित्त आफ्नो स्थापना दिवसको निमित्त त्यसमध्ये रहेर यस संस्थामा आबद्ध रहेर सङ्घलाई सहकारी अभियानलाई सहयोग पुर्याउनु हुने सहकारी संस्थाहरूलाई सम्मान गर्ने गरेको एउटा यो नयाँ कार्य समितिले सोच बनाएको कुरा पनि यहाँ सहस्र जानकारी गराउन चाहन्छु र यहाँ हामीलाई नियमन गर्ने निकायको प्रदेश रजिस्ट्रार कार्यालयका रजिस्ट्रार साहब हुनुहुन्छ। उहाँले अघि नै पनि भनिसक्नु भएको छ, सहकारीमा नियमन हुनुपर्छ, अनुगमन हुनुपर्छ। अनुगमन गर्ने दायित्व सङ्घहरूलाई पनि छ र नियमन गर्ने रजिस्ट्रार कार्यालयलाई छ भने हामीले विगतमा पनि उहाँसँग अनुरोध गरेका छौँ। आगामी दिनबाट सरले अघि पनि भनिसक्नु भएको छ, हामी एउटा छलफल गराएर आगामी अनुगमनका मोडलहरू कस्ता हुनेछन् त्यसमा जिल्ला सङ्घ, बचत सङ्घ लगायत त्रिपक्षीय अनुगमनको मोडललाई हामी अपनाउनेछौँ भन्नुभएको छ। हामी त्यसमा हाम्रो प्राविधिक युक्त सहयोग रहने कुरा म प्रमुख अतिथिलाई जाहेर गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो छाता सङ्गठन मातृ सङ्गठन जिल्ला सहकारी सङ्घ उसको सदैव सल्लाह सुझाव र उसको समन्वयमा यो नयाँ निर्वाचित समिति अगाडि बढ्नेछ। हाम्रा कार्यक्रमहरू हामीले गर्ने निश्चित कार्यक्रमहरूलाई हामीले गरे तापनि धेरै कार्यक्रमहरू हामी समन्वय र साझेदारीमा गर्ने गरेको लागि पनि हामी यो जानकारी गराउन चाहन्छौँ र हाम्रो केन्द्रीय सङ्घ नेप्सोन जसले जिल्ला साझेदारी कार्यक्रमहरू घोषणा गरेको छ उसले आफ्ना संस्थाहरूलाई नीति विधि र प्रविधिमा युक्त बनाउनको निमित्त विभिन्न उसले कार्यक्रमहरू तय गरेछ। कर, प्रोभेसन, एक्सेस यी कार्यक्रमहरूलाई सङ्घको एउटा गतिविधि भन्दा पनि आफ्ना प्रारम्भिक संस्थाहरूलाई एउटा सुशासनमा चलाउनको निमित्त जुन आयोजना गरिएको छ ती कार्यक्रमहरूलाई हामीले हाम्रा संस्थाहरूलाई कसरी सहज ढङ्गबाट उहाँहरूसम्म पुर्याउन सकिन्छ र त्यसमा जोड्न सकिन्छ र ती प्रारम्भिक संस्थाहरूलाई कसरी सुशासनमा चलाउन सकिन्छ भन्ने कुराको पनि हामी समन्वय गरेर अगाडि बढ्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।